डल्ले खुर्सानीको हजुरबाउ अब जिजुबाउ सबै यो तरकारी पाक्दैछ होइन, अनि यो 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 सानो टमाटर यसमा चाहिँ डल्ले हालेर होइन ट्याक चाहिँ सिलौटा पनि थ्याच पिलेर अचार बनाउँदैछ यसको चटनी। नमस्ते अनि स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानलमा होइन, आप सबै लोक मेरो च्यानलमा स्वागत है। आजको मेरो स्पेसल चाहिँ चिकन करी होइन, अनि आलु र न्युरोको तरकारी है, लोकल न्युरोको तरकारी होइन, अनि सलाद किङ चिल्ली होइन, अनि यो चाहिँ सानसानो चाहिँ लोकल टमाटरको अचार है, ट्याक्क अब चाहिँ टिमुर धनियाँ हालेर अनि चाहिँ यस्तै खुर्सानी अनि डल्ले सब हालेर बनाएको, अनि यो चाहिँ दाल है मुस्ताङ सिमीको कालो दाल है, हेर्नु सक्नुहुन्छ दोस्तो। आज मेरो स्पेसल चिकन करी आलु अनि न्युरोको सब्जी, न्युरोको क्या बोल्दा पता नै है, सलाद किङ चिल्ली छोटो छोटो टमाटर चेरी टमाटर नै लोकल टमाटरको चटनी अरू कालो दाल मुस्ताङको दाल। ल आज चाहिँ फेरि मैले धेरै दिनपछि बहुत दिनको बाद ए मेरोको किङ चिल्ली मिला राजा मिर्ची ल पहिला न्युरोबाट स्टार्ट गर्छु न्युरो र दालबाट। यदि नागाल्यान्ड चाहिँ लेखेँ नागाल्यान्डको सबसे तातो फर्स्ट बाइट मिठो पिस पन्जा डिसरी सब खाइदियो राजा मिर्ची डल्ले खुर्सानीको हजुरबाउ अब जिजुबाउ सबै यो जलुवा न्युरो यो आज चाहिँ म होइन यो लोकल टमाटरको अच्छा चटनीको चाहिँ स्वाद लिएर खान्छु योसँग मोलेर यसरी अचार र भात वानले मिठो
ग्रेभी चाहिँ खानु पऱ्यो। आलु र निहुरोको पालो निहुरो चाहिँ फेरि कहिले काहीँ मात्रै पाउँछु कि फेरि खतम भन्छु भने यसको राग छ नि सर रागै भित्र पिरो कि भित्रसम्म जान्छ पिरो यो जतिसुकै पिरो भयो नि मैले अरे यसको छोडेन फेरि रिस उठ्यो भने मैले अलिक करम पनि पार्ने हो मलाई रिस उठ्यो रिस उठ्यो यो देखाएर रिस उठ्यो जलुवा यस्तै भएर यसको नाम किङ चिल्ली राखेर रहेछ कि थाहा भयो मलाई त पिरो म पनि यो खुर्सानी धेरै डराएँ होइन पिरो भएर तर यो पनि म धेरै डराएँ कि मैले यसलाई खचाक कुचुक पारेर खाइदिएँ फेरि मलाई पनि के मतलब अब सबलाई मरेर खाइदिन्छु मैले आज पिरो यो पनि डरायो होला है खुर्सानी पिरो यो पुरै यो पिरो भयो Thank you.
खाना जुन अति मिठो होइन यहाँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने होइन भिडियोलाई पहिला पुरा हेरिदिनु होला अनि भिडियो मन पराउनु भयो भने च्यानललाई सब्सक्राइब गरिदिनु होला जति सक्नुहुन्छ लाइक सेयर कमेन्ट गरिदिनु होला भन्दै आजको भिडियो यहीँ अन्त गर्न चाहन्छु थ्याङ्क्स फर वाचिङ बाई